हेलो फ्रेंड्स वेलकम बैक टू माय यूट्यूब चैनल मैले आज तपाईलाई यो इक्वेसन अफ कन्टिन्युटी भन्ने एउटा इम्पोर्टेन्ट कुरा लिएर आएको छु। यदि तपाईहरुले यो भिडियोलाई इंग्लिशमा हेर्न चाहनुहुन्छ भने मैले इंग्लिशमा पनि बनाउने छु। धेरै साथीहरुले इंग्लिशमा बनाए हामीलाई बुझ्न सजिलो हुन्थ्यो भन्नुभयो, तर यदि तपाई इंग्लिश मिडियमको हुनुहुन्छ भने तपाईले नेपालीमा पनि बुझ्न ट्राई गर्नुहोस् र नेपाली मिडियमको हुनुहुन्छ भने तपाईले इंग्लिशमा पनि बुझ्न ट्राई गर्नुहोस्। हामी नेपालीहरु चाहिँ अब राम्रोसँग नेपाली पनि सिकिराखेको छैनौँ, राम्रोसँग इङ्ग्लिस पनि सिकिराखेको छैनौँ। न हाम्रो नेपाली स्ट्रङ छ, न हाम्रो इङ्ग्लिस स्ट्रङ छ। त्यसले गर्दाखेरि हामी पेन्डुलम जस्ता भएका छौँ। त्यस कारणले गर्दा यो दुइटै कुरालाई पर्फेक्टली प्यारालाली लिएर जानुपर्छ। यसै कारणले गर्दा हाम्रो कोर्सहरू पनि अलिकति फरक तरिकाले डिजाइन गरेको छ। 11-12 कम्पलसरी नेपाली पढ्नै पर्ने, सोसल स्टडीलाई पनि नेपालीमै पढ्नै पर्ने जस्ता प्रावधानहरू आइरहेको छ। सोसाइटीमा घटेका घटनाहरूले चाहिँ नेपालीमै बुझ्दाखेरि राम्रो, कतिपय सरकारी कार्यालयहरूमा र कतिपय अफिसहरूमा जाँदाखेरि चाहिँ सम्पूर्ण कुराहरू हामीले नेपालीमै गर्नुपर्ने हुन्छ। नागरिकता बनाउने प्रक्रिया अनि विभिन्न किसिमका अरू प्रक्रियाहरू, त्यस कारणले गर्दा सोसल स्टडीलाई नेपालीमा पढाउने निर्णय गरिएको हो। अब इक्वेसन अफ कन्टिन्युटीको कुरा गरौँ। तपाईँले अहिलेसम्म सुन्नुभएको छैन होला, धेरै कुराहरू तपाईँले सुन्नुभएको छैन, जान्नुभएको छैन, बुझ्नुभएको छैन, त्यो एक्सेप्टेबल छ। तर अब तपाईँहरूले यस्ता यस्ता कुरा सिक्ने जान्ने बेला आएको छ। क्लास 11 क्लास 12 तपाईँले धेरै नयाँ नयाँ कुराहरू आउँछन्, त्यसलाई इजिली बुझ्नुहोस्, बुझ्न सजिलो होस् भनेर मैले त्यो टपिकहरूलाई ब्रेक गर्दै गर्दै विभिन्न दृष्टिकोणले सजिलो हुने गरी तपाईँलाई सिकाउने बुझाउने प्रयास गर्नेछु। मैले केही करेक्सनहरू गर्नुपर्ने त्यस्तो केही लागेको छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोला। जस्तै कहिलेकाहीँ छिटो बोलेको कारणले गर्दा बुझ्नुहुन्न होला, कहिलेकाहीँ तपाईँहरूलाई अझ क्लियर यही कुरालाई अझ राम्रोसँग एक्सप्लेनेसन गरिदिए हुन्थ्यो जस्तो लाग्यो भने त्यो पनि भन्नुहोला। र कतिलाई मैले अघि भने जस्तै नेपालीमा गाह्रो भयो, इङ्ग्लिसमा गाह्रो भयो भने पनि त्यसलाई पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब तपाईँहरूले यो इक्वेसन अफ कन्टिन्युटी बुझ्नुभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भने नि, हामीले फ्लुइड मेकानिक्स भनेको बुझ्नुपर्छ। फ्लुइड मेकानिक्स भनेको के हो भन्ने बुझ्नको लागि फ्लुइड भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। फ्लुइड भनेको चाहिँ वाटर र एयरलाई, वाटर भन्दा पनि लिक्विड र एयरलाई चाहिँ फ्लुइड भनिन्छ। लिक्विड भनेको चाहिँ हामीलाई कमन अभाइलेबल हुने लिक्विड वाटर याद आउने भएर मैले वाटर भन्ने टर्म युज गरेँ। हामीले फ्लुइड मेकानिक्स अथवा फ्लुइड डाइनामिक्स भन्ने एउटा टर्म छ। डाइनामिक्स भन्ने शब्दको मिनिङ चाहिँ मोसन भन्ने हो। जस्तै फ्लुइड स्टाटिक्स भन्ने पनि हुन्छ, त्यस्तै हाइड्रोस्टाटिक्स भन्ने पनि हुन्छ। कुनै पनि चिजलाई रेस्टमा रहेर स्टडी गरिन्छ भने स्टाटिक्स भन्ने टर्म आउँछ। जस्तै इलेक्ट्रोस्टाटिक्स भनेको स्टडी अफ इलेक्ट्रोन एट रेस्ट, त्यस्तै गरी हाइड्रोस्टाटिक्स भनेको चाहिँ स्टडी अफ वाटर। जस्तै पोखरीमा भएको पानी रेस्टमा हुन्छ, त्यसको स्टडी गर्यो भने हाइड्रोस्टाटिक्स भयो। खोलामा भएको पानी मोसनमा हुन्छ, त्यसको स्टडी गर्यो भने हाइड्रोडाइनामिक्स भयो। यस्तै यो फेनोमेना चाहिँ हाइड्रोडाइनामिक्स भन्ने च्याप्टरभित्रको हो। फ्लुइड मेकानिक्सभित्र हाइड्रोडाइनामिक्स हुन्छ। हाइड्रोडाइनामिक्सभित्र हामी इक्वेसन अफ कन्टिन्युटी भन्ने पढ्छौँ। इक्वेसन अफ कन्टिन्युटी मैले तपाईँलाई किन भनेको भन्दा, मैले इक्वेसन बर्नुलिज इक्वेसन अथवा इक्वेसन अफ बर्नुलिज भन्ने चाहिँ को भिडियो बनाउँदाखेरि इक्वेसन अफ कन्टिन्युटी नबुझिकन त्यो बुझ्न गाह्रो हुने भयो। इक्वेसन अफ कन्टिन्युटी चाहिँ तपाईँहरूलाई यसले के भन्न खोजेको म तपाईँलाई एकदमै इजी तरिकाले बुझाउँछु है त। इक्वेसन अफ कन्टिन्युटी भनेको खासमा के हो, यदि तपाईँले कुनै पनि पाइपबाट पानी पटाउँदै हुनुहुन्छ, पानी लगाउँदै हुनुहुन्छ कुनै ठाउँमा, जस्तै कुनै वालमा पानी लगाउँदै हुनुहुन्छ, कुनै फिल्डमा पानी लगाउँदै हुनुहुन्छ, कुनै फुलबारीमा पानी लगाउँदै हुन्छ, गार्डनमा पानी लगाउँदै हुनुहुन्छ, अथवा कोही मान्छेले आफ्नो बस गाडीहरू धुँदैछ भने त्यसले पाइपले उसको त्यो बसहरूको तलपट्टिको भागहरू राम्रोसँग धुन्छ र माथिपट्टिको भाग धुनु पऱ्यो भने चाहिँ पाइपलाई स्क्विज गर्छ, पाइपलाई थिच्छ। जब उसले पाइपलाई थिच्छ त्यो पानी धेरै टाढासम्म पुग्छ। जम्मा यतिमै कुरा छ है, जम्मा यतिमै कुरा लुकेको छ। इक्वेसन अफ कन्टिन्युटी भनेकै के हो भने, जब पाइप हामी थिच्छौँ पानी टाढा पुग्छ। यदि तपाईँले यसलाई अलग फरक तरिकाले बुझ्नुहुन्छ, केटा साथीहरू हुनुहुन्छ भने तपाईँले यसलाई अन्यथा रूपमा नलिनुहोला। पिसाब फेर्दाखेरि पनि, तपाईँले पिसाब फेर्दाखेरि पनि आफ्नो पिसाब फेर्ने पाइप थिच्नुभयो भने त्यो भएको पिसाब धेरै टाढासम्म जान्छ। जस्तै कहिलेकाहीँ हामीहरूले सानो सानोमा गर्ने गर्थ्यौँ, कहिलेकाहीँ वालहरूसम्म पुग्ने गरी अथवा कहिलेकाहीँ ठुलो डाँडाबाट धेरै टाढासम्म फाल्ने गरी हामी पिसाब नलीलाई थिचेर पानी टाढा टाढासम्म पुर्याउँथ्यौँ। त्यो नै इक्वेसन अफ कन्टिन्युटी हो। एकदमै सिम्पल छ, एकदमै इजी छ। इक्वेसन अफ कन्टिन्युटीले के भन्छ भन्दा, यदि हामीले पाइप थिच्यौँ, पाइप थिच्नु भनेको एरिया घटाउनु हो, एरिया घट्यो भने भेलोसिटी बढ्छ। यदि हामीले एरिया घटायौँ भने भेलोसिटी बढ्छ। यहाँ हेर्नुहोस् त, यहाँनिर एरिया थिचिएको छ हातले, एरिया थिच्यो भने पानीको भेलोसिटी बढ्छ। यति नै हो जम्मा जम्मा इक्वेसन अफ कन्टिन्युटीको फन्डा भनेकै है। यो पाइपमा पनि हेर्ने हो भने यो साइडको हेर्नुहोस् त, यो साइडको एरिया ठुलो छ, यहाँनिर थोरै भेलोसिटीमा वाटर फ्लो हुन्छ,
यसको एरिया सानो छ यहाँनिर बढी भेलोसिटीमा वाटर फ्लो हुन्छ अर्थात् तपाईँले सप्तकोशी नदी ठुलो ठुलो नदीहरू देख्नुभयो अनि त्यो नदीहरूमा चाहिँ पानीको फ्लो कम देख्न सक्नुहुन्छ किनभने त्यसको एरिया ठुलो हुन्छ एरिया ठुलो भएकोमा पानीको फ्लो कम हुन्छ तर त्यही पानी लगेर जब हामी सप्तकोशी पुरै खोलाको पानी लगेर जब हामी सानो त्यसको सर्फेसलाई घटाउँदै घटाउँदै सानो बनाउँछ त्यतिखेर पानी छङ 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 आवाज गर्दै ठुलो भेलोसिटीमा फ्लो हुन्छ अब यसको डेरिभेसन पनि हेरिहालौँ है अनि यो कहाँ एप्लाई हुन्छ त्यो पनि हेरिहालौँ है तपाईँलाई पछि साह्रै सजिलो हुनेवाला छ तपाईँले यदि अहिले नै बुझ्नुभयो भने यसरी टुक्रा टुक्रा पारेर सानो सानो युनिटमा तपाईँले बुझ्दै जानुहोस् अनि पछि त्यसलाई जोड्दै जोड्दै जाँदा सजिलो हुन्छ जुन कन्सेप्ट लिनुहुन्छ त्यसलाई चाहिँ इनडेप्थमा कन्सेप्ट लिनुहोस् है जस्तै यो इक्वेसन अफ कन्टिन्युटीको एकदमै सानो डेरिभेसन छ इजी डेरिभेसन छ इक्वेसन अफ कन्टिन्युटीले के भन्छ भन्दा यो भागको एरिया ठुलो हुन्छ भेलोसिटी सानो हुन्छ यो भागको एरिया सानो हुन्छ भेलोसिटी ठुलो हुन्छ तर यो दुईवटा मल्टिप्लाई गर्ने हो भने यसको प्रोडक्ट चाहिँ सेम आउनुपर्छ जस्तै यो भागको एरिया 10 छ यसको भेलोसिटी 2 छ भने 10 इन्टु 2 ले हामीलाई कति दियो यो एरिया भयो यो भेलोसिटी भयो 20 दियो अब यहाँनिर एरिया घटेर मानौँ एरिया घटेर तपाईँको यहाँनिर सानो भएको छ यो 10 को एरिया घटेर 4 भएको छ भने भेलोसिटी बढेर 5 हुन्छ ताकि यसको प्रोडक्ट टोटल कति आउँछ 20 नै आउँछ ए इन्टु भी 20 यता छ भने यो साइडमा ए इन्टु भी 20 छ भने यो साइडमा पनि 20 नै आउनुपर्छ एरिया घटाइयो भने भेलोसिटी बढ्नुपर्छ यो नै इक्वेसन अफ कन्टिन्युटी हो अब हेर्नुहोस् है इक्वेसन अफ कन्टिन्युटी कस्तो लिक्विडमा एप्लाई हुन्छ त सबै लिक्विडमा एप्लाई हुँदैन सिङ्गल इन्ट्री अथवा सिङ्गल एक्जिट भनेको छ यदि लिक्विड यो पाइपबाट कुनै लिक्विड उता गइरहेको छ कुनै लिक्विड उताबाट यता पनि आइरहेको छ भने इक्वेसन अफ कन्टिन्युटी एप्लाई इक्वेसन अफ कन्टिन्युटी एप्लाई हुँदैन यहाँबाट कि यता जानु पऱ्यो कि माथिबाट तल आउनु पऱ्यो सिङ्गल इन्ट्री सिङ्गल एक्जिट हुनु पऱ्यो नन भिस्कस यो च्यापच्याप लाग्ने खालको हुन्छ नि च्यापच्याप लाग्ने ग्लिसेरिल जस्तो नाकको सिगान जस्तो भिस्कस खालको हुनु भएन स्टिडी भनेको चाहिँ कुनै एउटा पोइन्ट मैले यहाँनिर एलोकेट गरेँ कुनै एउटा पोइन्ट भने यो पोइन्टमा चाहिँ लिक्विडले हरेक पटक इन्ट्री गर्दा एउटै भेलोसिटीमा आउने खालको हुनु पऱ्यो त्यसको भेलोसिटी चेन्ज हुनु भएन एउटा पोइन्टमा एउटै भेलोसिटीले जाने हुनु पऱ्यो र इनकम्प्रेसिबल भनेको चाहिँ जस्तै हामीले रुवाहरू कपासहरू खान्न सक्छौँ त्यस्तै कम्प्रेस गर्ने खालको लिक्विड हुनु भएन यो चारवटा कुरा पनि तपाईँको इन्ट्रान्स पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ अझ यो त एमबिबिएस इन्जिनियरिङ इन्ट्रान्स पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ क्लास इलेभेनमा भन्दा पनि अब हामी के गर्छौँ भने क्लास इलेभेनमा पास हुन मात्रै पढ्छौँ अनि टुवेल्भ सिधिसकेपछि इन्ट्रान्सको लागि दुनियाँतिर पिएतिर कता कतातिर कुद्छौँ यदि तपाईँले सुरुदेखि नै राम्रोसँग कन्सेप्ट लिँदै जानुभयो भने तपाईँलाई केही पनि गाह्रो हुँदैन मैले भने यस्तो पाइप थिचेको अर्थात् पिसाबकै नली सम्झिनु भयो भने पनि इक्वेसन अफ कन्टिन्युटी त्यति नै हो जम्मा जम्मी बुझ्नुपर्ने कुरा भनेको एरिया इन्टु भेलोसिटी इज कन्स्टेन्ट यति नै हो एरिया घट्यो भने भेलोसिटी बढ्छ भेलोसिटी बढ्यो भने एरिया घट्छ यति बुझ्नु पऱ्यो अथवा एरिया इज इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटी भन्ने सम्झिनु पऱ्यो यति नै हो इक्वेसन अफ कन्टिन्युटी तपाईँलाई बुझ्नुहोस् है ए वान भी वान इजिकल टु ए टु भी टु भन्नु ए वान भी वान इजिकल टु ए टु भी टु भन्नु र एबी इजिकल टु कन्सटेन्ट भन्नु ए1 भिवान कुनै दुईवटा क्वान्टिटीलाई यसरी जहिले पनि ए1 भिवान इजिकल टु ए टु भी टु भन्ने बित्तिकै ए इन्टु भी कन्सटेन्ट भन्ने बुझ्नुपर्छ अघि मैले भने जस्तो 10 × 2 गरे पनि भयो 5 × 4 गरे पनि भयो त्यो भनेको एरिया इज इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटी एरिया इज इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटी भनेको एरिया घट्दा भेलोसिटी बढ्छ एरिया बढ्दा भेलोसिटी घट्छ भन्ने कुरा हो है अब हेर्नु यसको सानो डेरिभेसन यो डेरिभेसन तपाईँको क्लास इलेभेनको इन्ट्रान्समा सरी क्लास इलेभेनको पेपरमा थ्योरिटिकल पेपरमा सोधिरहेको कुरा हो यदि यो थोरै पाइपबाट पानी गइरहेको छ अनि जाँदा जाँदा यो पाइपको यो भाग बढ्यो यसको एरिया बढ्दै गयो भने भेलोसिटी घट्दै जान्छ अब यो भागको लागि मात्रै हेर्ने हो भने है सानो डेरिभेसन एकदमै थोरै यतिमै डेरिभेसन सिधिन्छ म बुझाउँछु यो भागमा हेर्नुहोस् है एट अ पोइन्ट ए यो पोइन्टलाई यो भागलाई हामीले ए भन्ने मानौँ यसलाई ए मानौँ यसलाई बी मानौँ है अब यो ए भन्ने भागमा चाहिँ एट अ पोइन्ट ए मास अफ फ्लुइड इन्टरिङ पर सेकेन्ड भनेको छ है यहाँ ध्यान दिएर बुझौँ है मास अफ फ्लुइड इन्टरिङ पर सेकेन्ड m1/t भनेर भन्यो हामीले m1/t भन्यो अब मास निकाल्ने के हो त मास भनेको डेन्सिटी इन्टु भोलुम हो यो चाहिँ तपाईँले याद गर्नुपर्छ डेन्सिटीको सिम्बल चाहिँ यहाँ रो है रो भनेको थाहा छ तपाईँलाई रो कसरी लेख्ने रो भन्ने सिम्बल चाहिँ पी जस्तै हुन्छ पी लेखेर यसलाई मोटो पी बनाए पनि भयो यसरी हल्का घुमाइदिए पनि हुन्छ यो रो भनेको चाहिँ डेन्सिटी हो यसलाई डी पनि लेखिन्छ है डी लेखे पनि हुन्छ डी भनेको चाहिँ क्लास 19 हो भने अलि स्ट्यान्डर्ड रूपमा यसलाई रो भन्ने सिम्बलको रूपमा लेखिन्छ रो इन्टु भी डेन्सिटी इन्टु भोल्युम है यो भी भनेको भोल्युम है यो माथिको भी सानो भी भनेको चाहिँ भेलोसिटी यो भी भनेको भोल्युम यदि हेर्नुहोस् है यहाँ m1/t छ यसलाई मैले रो इन्टु भी बाई टी लेखेँ किनभने एम भनेको रो इन्टु भी हो अब भी भनेको भोल्युम हो
भोलुम हामी के लेख्न मिल्छ एरिया इन्टु लेंथ लेख्न मिल्छ किनभने एरिया इन्टु हाइट भनेको भोलुम हो यो यो यतला हाइट भन्न पनि मिल्यो अब रो त स्टिल एजिटी छँदै छ एलाई यो साइडको एरियालाई ए1 लेख्यो यो साइडको डिस्टेंस एलाई डेल x1 अथवा डिस्टेंस यो डेल्टा x1 लेख्यो यो भनेको थोरै डिस्टेंस भन्ने जनाएको अथवा हामीले एलाई मानेको भनौं न अब डिस्टेंस डिवाइडेड बाइ टाइम टेकन भनेको त वेलोसिटी हो डिस्टेंस डिवाइडेड बाइ टाइम टेकन भनेको त वेलोसिटी हो त्यसपछि एट अ पॉइंट ए मा मास अफ फ्लुइड इन्टरिंग पर सेकेन्ड के आयो त रो अथवा डी है रो अथवा डी जे लेखे पनि हुन्छ रो इन्टु ए1 इन्टु बी1 आयो त्यस्तै यो भागमा त्यति आयो भने यो भागमा के आउँछ त त्यस्तै तरिकाले हेर्ने भने एट अ पॉइंट बी मास अफ फ्लुइड सरी इन्टरिंग भने लिभिङ है लिभिङ पर सेकेन्ड अथवा बी भन्ने पॉइंटमा इन्टर गर्यो भने सम्झिँदा पनि के फरक परेन त्यसमा चाहिँ m2 by t लेखिन्छ अनि अगाडिको जस्तै हेर्दै जाने भने m2 भनेको रो इन्टु v हो अथवा रो 2 इन्टु v2 अथवा रो इन्टु v2 लेखे पनि हुन्छ अनि यसलाई चाहिँ v लाई a2 लेखिन्छ यो v यो जुन v छ नि v लाई चाहिँ a2 इन्टु x2 लेखिन्छ एरिया इन्टु डिस्टेंस है एरिया अथवा एरिया इन्टु हाइट भने पनि भयो अनि यसलाई सोल्भ गर्दा लास्टमा रो इन्टु a2 v2 आउँछ अब जुन मास अफ लिक्विड एट अ पॉइंट यहाँ इन्टर हुन्छ त्यही मास अफ लिक्विड यहाँनेरिबाट लिभ गर्छ किनभने हामीले अघि कन्डिसन यहाँ मानेको छौँ यो स्टेडी स्टेट हुनको लागि त्यो कन्डिसन सेटिस्फाई हुनुपर्छ कुनै पनि टाँसिँदैन कुनै पनि लस हुँदैन किनभने नन भिस्कस हो अर्कोले इन्टरफेयर गर्दैन किनकि सिङ्गल इन्ट्री हो इन्कम्प्रेसिबल पनि हो अब बडी भेलोसिटी हुने भयो यहाँ चाहिँ यी लिक्विड जमेर बस्ने यी जम्मा हुने भन्ने पनि हुँदैन यहाँबाट फ्लो भएपछि यहाँबाट बाहिर निस्किन्छ त्यस कारणले गर्दा ए भन्ने पोइन्टमा जुन लिक्विडको मास मास कन्सटेन्ट हुन्छ मास इज कन्सटेन्ट क्वान्टिटी यो ए भाग्ने भाग र बी भन्ने भागको मास बराबर हुन्छ त्यस कारणले गर्दा यो इजिकल टु यो लेख्न पाउँछौँ हामीले रो ए वान भी वान इजिकल टु रो ए टू भी टू लेख्न पाइयो रो र रो भनेको डेन्सिटी अफ लिक्विड यदि पानी छ भने पानीको डेन्सिटी ए भन्ने पोइन्टमा पनि 1000 केजी पर मिटर क्युब हो बी भन्ने पोइन्टमा पनि 1000 केजी पर मिटर क्युब हो त्यो क्यान्सल भइहाल्छ त्यसो भए ए वान भी वान इजिकल टु ए टू भी टू त्यसो भए ए इन्टु भी इज कन्सटेन्ट त्यसो भए त्यसको मिनिङ के हो ए इज इन्भर्सली प्रोपोर्सनल टु भी हो यसरी इक्वेसन अफ कन्टिन्युटी तपाईँलाई कसैले इक्वेसन अफ कन्टिन्युटी भनेको के हो भनेर सोध्यो भने यति भन्दै पुग्छ ए इन्टु भी इज कन्सटेन्ट एरिया र भेलोसिटी कन्सटेन्ट हुन्छ अब कसको भन्दै भने फ्लुइडको भन्नु पऱ्यो अनि कस्तो फ्लुइडको भन्यो भने यो चारवटा क्यारेक्टर भन्नु पऱ्यो सिङ्गल इन्ट्री हुने नन भिस्कस हुने स्टेडीको मिनिङ बुझ्नुहोस् है फेरि एकपटक भने मैले कुनै एउटा पोइन्ट छ त्यो पोइन्टमा चाहिँ 40-50 मान्छे कुद्दै आइरहेका छन् त्यो पोइन्टमा चाहिँ उनीहरूको स्पिड एउटै हुनुपर्छ भनेर लेखिएको छ 20 किलोमिटर पर आवर भनेको छ 20 किलोमिटर पर आवरले नै त्यो पोइन्टमा इन्ट्री गरे भने त्यो स्टेडी स्टेट भयो एउटा पोइन्टमा त्यो भेलोसिटीभन्दा बढीले हिँड्न पाइँदैन हो त्यस्तो खालको भेलोसिटीलाई स्टेडी स्टेट भेलोसिटी भन्छ यति चारवटा कन्डिसन सेटिस्फाई गरेको लिक्विडको चाहिँ एरिया र भेलोसिटी कसैले एरियालाई स्मल ए पनि लेख्ने गरिन्छ एरिया र भेलोसिटी यहाँ मैले यो भीलाई चाहिँ भेलोसिटी भनिराखेको छु है यो भी माथिको भी चाहिँ भोल्युम हो एरिया र भेलोसिटीको प्रडक्ट कन्सटेन्ट हुन्छ भनेको पाइपलाई स्क्विज गर्नुभयो भने भेलोसिटी बढी भएर पानी फ्लो हुन्छ त्यो पाइपमा यसलाई हामी इक्वेसन अफ कन्टिन्युटी भन्छ किन कन्टिन्युटी भनेको भन्दा कन्टिन्युसली फ्लो भइरहन्छ काहीँ पनि रोकिँदैन यहाँनिर कन्टिन्युसली फ्लो भइरहन्छ पाइप सानो छ भने थोरै भेलोसिटीमा पाइप ठुलो छ सरी पाइप सानो छ भने धेरै भेलोसिटीमा पाइप ठुलो छ भने थोरै भेलोसिटीमा कन्टिन्युसली फ्लो भइसक्ने भइरहने भएको इक्वेसन अफ कन्टिन्युटी भनेको यो मैले तपाईँलाई क्लास 11 12 र इन्ट्रान्ससम्मको लेभलको लागि बुझाएको योभन्दा हायर लेभलमा हामीले यसलाई अलिक फरक तरिकाले इन्टिग्रेसनको टर्ममा डेरिभेटिभको टर्ममा बुझ्नुपर्ने हुन्छ तपाईँहरूको लेभलमा हामीले भन्ने कुराहरू चाहिँ यति नै हो यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ तपाईँहरूको एक्जामको लागि कुनै पनि पाइपमा फ्लो भएको लिक्विड अथवा मैले अघि भनिहालेँ पुरुषहरूले चाहिँ पिसाबसँग तुलना गर्नु भने धेरै छिटो सम्झिन्छ है सम्झिने एसोसिएसन गर्ने तरिका मात्रै हो यसलाई अन्यथा नलिनु होला थ्याङ्क यू भेरी मच यदि तपाईँहरू चाहिँ सेन्ट जेभियर्स कलेजले यसपालि कस्तो तरिकाले इन्ट्रान्स लिन्छ हामीलाई त्यति राम्रोसँग थाहा छैन किनभने सोसल स्टडीको कुरा पनि राख्न सक्छ हुन त जिकेमा हामीले सोसल स्टडीका केही कुराहरू पनि राख्ने गरेका छौँ यदि साँच्चै सोसल स्टडीको क्वेसन पनि राख्ने खालको सल्लाह भयो र उसले तपाईँहरूलाई फर्म भर्ने बेलामा त्यस्तो इन्फर्मेसन दियो भने हामीलाई पनि थाहा हुन्छ त्यसै अनुसारले फेरि हामी तपाईँलाई इन्ट्रान्सको प्र्याक्टिस गराउँछौँ अहिले चाहिँ हामीले मोडल क्वेसन सेट 2 बनाएका छौँ मोडल क्वेसन सेट 1 धेरै साथीहरू पार्टिसिपेट हुनुभएको थियो अनि मोडल क्वेसन सेट 1 यदि तपाईँले एन्सर पाउनुभएको छैन भने हामी एन्सर तत्काल अहिले फरवर्ड गर्न सक्छौँ भने मोडल क्वेसन सेट 2 तपाईँहरूलाई हामी तपाईँहरूको आवश्यकता अनुसार तपाईँहरूले हामीले भनेको इन्स्ट्रक्सन फलो गर्नुभयो भने त्यसमा पठाउँछौँ थ्याङ्क यू भेरी मच तपाईँहरूलाई नेक्स्ट भिडियोमा म बर्नुलिस थ्योरी बुझाउनेछु र अन्य कुराहरू पनि सँगसँगै लिएर आउनेछु थ्याङ्क यू भेरी मच अल द बेस्ट म फेरि लास्टमा भन्न चाहन्छु टिचरहरूले तपाईँको फ्युचर बनाउने होइन तपाईँहरू आफै मेहनत गर्नुहोस् राम्रोसँग बुझ्नुहोस् राम्रोसँग हेर्नुहोस् पढ्नुहोस् कपीमा लेखेर पढ्नुहोस् मेहनत गरेर पढ्नुहोस् थ्याङ्क यू भेरी मच